फेरि एकपटक अधिकतम लचकताका साथमा अहिले जुन आन्दोलनको नाममा प्रदर्शन गरिरहेका पक्षहरूलाई एकपटक सरकारले वार्ता र सम्वादको निम्ति आह्वान गरेको छ। अधिकतम लचकताका साथमा सबै कुराहरू सरकार सुन्न मन्जुर छ, तयार छ र तत्कालै निकासमा पुगेर राष्ट्रिय पुनर्निर्माण लगायत संविधानको कार्यान्वयन लगायतका चाहिँ महत्त्वपूर्ण कामहरूमा केन्द्रित हुने हिसाबमा चाहिँ वर्तमान सरकारले सबैलाई चाहिँ आह्वान गरेको छ। क्षतिको अवस्थालाई ध्यानमा राखेर नेपाल सरकारले मित्र राष्ट्र श्रीलङ्कालाई यो विपदको चाहिँ अवस्थामा 1,00,000 अमेरिकी डलर बराबरको सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। त्यसै गरी लुम्बिनी अञ्चल अस्पताललाई 100 संख्याबाट 300 संख्या उप अस्पतालमा स्तर उन्नति गर्ने निर्णय गरिएको छ।